Otis.com. Learn anywhere, anytime. ओके सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज हामीले नितान्त रूपमा नयाँ टपिक्सको बारेमा छलफल गर्दैछौँ। अर्थात् आज हामीले चर्चा गर्ने टपिक्स भनेको चाहिँ आज हामीले आर्थिक विकासका पक्षहरू के हो त आर्थिक विकासका पक्ष, आज हामी यो टपिक्सको बारेमा छलफल गर्नेछौँ। अर्थात् यो टपिक्सको बारेमा आज हामी चिरफार गर्नेछौँ। साथीहरू, यो अत्यन्त सरल मध्येको सरल, इजी मध्येको इजी टपिक्स मध्येको एक हो। यो यदि ध्यान दिनु भएन भने यो अत्यन्त जटिल पनि हुन सक्छ र यदि ध्यान दिनुभयो भने यो अत्यन्त सरल टपिक्स हो। ताकि आर्थिक पक्ष भन्ने बित्तिकै हामीले चाहिँ अर्थतन्त्रका हरेक पक्ष, हरेक पाटा, हरेक तह, हरेक तबका एकअर्कासँग इन्टरलिङ्क हुन्छन्, अर्थात् मिल्ने गर्छन्। त्यो कारणले गर्दा पनि अन्यत्र क्षेत्रका आर्थिक क्रियाकलाप बुझेको आधारमा पनि जान्न सकिन्छ। साथीहरू, वास्तवमा चाहिँ यो टपिक्समा चाहिँ अत्यन्त लामो टपिक छ, अत्यन्त वृहत लामो टपिक छ। तर लामो भए तापनि सरल ढङ्गले हामीले यसलाई बुझ्ने प्रयास गर्छौँ। अब हामीले पढ्ने भनेको चाहिँ आर्थिक विकासका पक्षहरू भनेको छ। तीनवटा शब्द छ साथीहरू। सबभन्दा पहिले के छ त भन्दा तीनवटा शब्दको बारेमा चाहिँ छलफल गरौँ। सबभन्दा पहिले आर्थिक भनेको के हो, अनि विकास भनेको के हो, अनि पक्ष भनेको के हो। सबभन्दा पहिले यिनै तीनवटा शब्दप्रति ज्ञान लिउँ, ताकि यी तीनवटा शब्दप्रति ज्ञान नलिकन एकैचोटि आर्थिक विकासका पक्षहरू जान्न सक्नुहुने छैन। त्यसैले म तपाईँहरूलाई सबभन्दा पहिले आर्थिक के हो, विकास के हो, पक्ष के हो, अनि त्यसपछि पहिले आर्थिक विकास के हो, अनि आर्थिक वृद्धि के हो लगायतका यावत कुराहरू छलफल गर्दै अनि बल्ल मात्र म तपाईँहरूलाई आर्थिक विकासका पक्षहरूभित्र लिनेछु। भनेको मतलब एकैचोटि तपाईँले आर्थिक विकासका पक्षहरू भन्दा गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, जटिल हुनसक्छ। त्यसैले तपाईँलाई सबभन्दा पहिले आर्थिक के हो, अनि विकास के हो, अनि पक्षहरू के हो, एक चरणमा त्यो सिकाउँछु र अर्को चरणमा चाहिँ आर्थिक विकास के हो अनि आर्थिक वृद्धि के हो त्यो भनिसकेपछि अनि बल्ल मात्र तपाईँलाई मैले आर्थिक विकासका पक्षहरूभित्र अनि बल्ल लिनेछु। अनि आर्थिक विकासका पक्षहरूभित्र गइसकेपछि अनि बल्ल कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, पूर्वाधार प्लस अन्य पनि हुनसक्छ। यहाँ अन्य पनि हो। यिनको बारेमा हामी के गर्छौँ त आज हामी छलफल गर्छौँ, चर्चा गर्छौँ, परिचर्चा गर्छौँ, विश्लेषण गर्छौँ, यानि कि अध्ययन तथा अध्यापन गर्छौँ। साथीहरू, अब सबभन्दा पहिले के हो त आर्थिक भने के हो त? आर्थिक भन्ने बित्तिकै एकदम सरल ढङ्गले बुझ्नुहोस्, एकदम इजी ढङ्गले बुझ्नुहोस् कि आर्थिक भनेको के हो त भन्दा अर्थ तथा अर्थ सम्बन्धी, अर्थात् पैसा तथा पैसा सम्बन्धी, अर्थात् आर्थिक क्रियाकलापका समष्टिगत पक्षलाई हामी के भन्छौँ त आर्थिक भन्छौँ। भनेको आर्थिक भनेको के हो त भन्दा पैसा तथा पैसा सम्बन्धी, रुपियाँ तथा रुपियाँ सम्बन्धी, अर्थात् अर्थ तथा अर्थ सम्बन्धी जे जति खालका विषयहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई हामी के भन्छौँ त आर्थिक भन्छौँ। बुझ्नु होइन? आर्थिक भनेको के भन्नु त भन्दा मैले आर्थिक भनेको के हो त भन्दा आर्थिक भनेको के न्याय सम्बन्धी हो त होइन। आर्थिक भनेको के हो त भन्दा अर्थ सम्बन्धी। यस। के आर्थिक भनेको शान्ति सुरक्षा सम्बन्धी हो त होइन। के हो त भन्दा अर्थ सम्बन्धी। यस। त्यसैले आर्थिक भनेको के हो त भन्दा अर्थ सम्बन्धी नीति, अर्थ सम्बन्धी कार्य, अर्थ सम्बन्धी सेक्टर, अर्थ सम्बन्धी आयाम जे जति छ हो त्यो के हो त भन्दा आर्थिक भनेको। आर्थिक भनेको अर्थ तथा अर्थ सम्बन्धी, पैसा तथा पैसा सम्बन्धी, रुपियाँ तथा रुपियाँ सम्बन्धी विषयलाई हामी के भन्छौँ त आर्थिक। त्यसै गरी विकास भनेको के हो भने साथी हो विकास भनेको के हो त भन्दा विकास भनेको उन्नति हो, प्रगति हो, समृद्धि हो। के हो त विकास भनेको के हो त भन्दा उन्नति, प्रगति, समृद्धि अर्थात् सकारात्मक परिवर्तन, अर्थात् अग्रगति, अर्थात् छलाङ मार्ने कुरालाई हामी के भन्छौँ त विकास। विकास भनेको स्वभावैले के हो त भन्दा सकारात्मक परिवर्तन, अर्थात् सकारात्मक उन्नति, अर्थात् सकारात्मक प्रगति, अर्थात् सकारात्मक समृद्धिको पाटोलाई हामी के भन्छौँ त विकास भन्छौँ। भने अब पक्षहरू भनेको के हो त भन्दा पक्ष भनेको यसका विङ्सहरू भनेको यसका हाङ्गाहरू, यसका क्षेत्रहरू भनेको चाहिँ कुन कुन पक्ष त कुन कुन पक्ष भनेको त भन्दा जस्तो हाम्रो शरीरको पक्ष हेरौँ न, राइट पक्ष, लेफ्ट पक्ष, अगाडि पक्ष, पछाडि पक्ष। के छ त हाम्रो पक्ष? पक्ष भनेको के हो? पक्ष हाम्रो शरीरको हेरौँ न, पक्ष हेरौँ न, पक्ष राइट पक्ष, लेफ्ट पक्ष। यसरी बुझौँ तपाईँलाई पक्ष बुझाउनलाई। कहिलेकाहीँ के भन्छ भने पक्षघात भन्छ, थाहा छ? पक्षघात भन्छ। के हो थाहा छ यो पक्षघात भनेको? पक्षघात भनेको चाहिँ प्यारालाइसिस भन्छ। पक्षघात किन भनेको त्यसलाई? त्यो प्यारालाइसिसलाई पक्षघात किन भनेको त भन्दा हाम्रो शरीरको कुनै एउटा पक्ष के भयो त घात भयो, एउटा पक्ष के भयो त भन्दा निष्क्रिय भयो, एउटा पक्ष के भयो त भन्दा कमजोर भयो, त्यसैलाई भन्छ पक्षघात हो। त्यसरी पनि बुझ्नु पर्यो। भनेको पक्ष भनेको के हो भन्दा कुनै भन्ने होइन। पक्ष भनेको के हो त भन्दा त्यसको क्षेत्र हो, त्यसको एरिया हो, त्यसको साइड हो। त्यसैले पक्ष भनेको के हो त भन्दा जस्तो हाम्रो शरीरको राइट पक्ष और लेफ्ट पक्ष और अगाडि अघिल्लो पक्ष अर्थात् पछिल्लो पक्ष, यो तरिकाले हामी के बुझ्छौँ त बुझ्छे पक्ष भनेर बुझ्छौँ। ओके, यति कुरा जानिसकेपछि हामीले यो टपिक्सलाई सामान्यतः यसको हेडिङलाई बुझौँ। अब साथीहरू हामी के बुझौँ त सबभन्दा पहिले आर्थिक विकास बुझाउने प्रयास गर्छु तपाईँलाई। के हो त आर्थिक विकास? आर्थिक विकासपछि म बल्ल आर्थिक वृद्धिमा लिन्छु र त्यसपछि मात्र तपाईँलाई कहाँ लिन्छु त भन्दा आर्थिक विकासका पक्षमा बल्ल उकाल्ने काम गर्छु। अब साथीहरू सबभन्दा पहिले त आर्थिक विकास भने के हो जान्नुपर्ने कुरा, एकदमै मनन गर्नुपर्ने कुरा,
एकदमै चिन्तन गर्नुपर्ने कुरा के रहेछ त आर्थिक विकास। यो त अब तपाईँलाई थाहा छ, आर्थिक भनेको मैले अघि नै भने अर्थ तथा अर्थ सम्बन्धी, विकास भने के हो त भन्दा त्यसको प्रगति, त्यसको समृद्धि, त्यसको हित, त्यसको उन्नति, यही त। त्यसो हो भने अब आर्थिक विकास अर्थात् इकोनोमिक डेभलपमेन्ट के हो त? के हो त अब इकोनोमिक डेभलपमेन्ट? अब हामीले त्यो इकोनोमिक डेभलपमेन्टको बारेमा छलफल गर्ने हो, बुझ्ने हो, जान्ने हो भने यो भेरी सिम्पल छ। के हो त भन्दा आर्थिक भने त देशको आर्थिक हो नि, फेरि हुन त व्यक्तिको पनि आर्थिक हुनसक्छ, कुनै समाजको आर्थिक हुनसक्छ, कुनै अन्तर्राष्ट्रिय जगतको आर्थिक हुनसक्छ, विश्वको आर्थिक हुनसक्छ, तर हामीले त नर्मली देशको हेर्ने हो नि त। त्यही भएर आर्थिक विकास भने के हो त भन्दा देशको समष्टिगत अर्थतन्त्र अर्थात् देशको समष्टिगत आर्थिक पक्ष अर्थात् देशको समष्टिगत आर्थिक क्रियाकलापहरूको सकारात्मक उन्नति, सकारात्मक प्रगति, सकारात्मक समृद्धि नै आर्थिक विकास हो। के भने त मैले आर्थिक विकास भनेको के भने मैले आर्थिक विकास भनेको के भने त भन्दा देशको समष्टिगत अर्थतन्त्र तथा आर्थिक पक्ष तथा आर्थिक क्रियाकलापहरूको चाहिँ सकारात्मक उन्नति, सकारात्मक प्रगति, सकारात्मक समृद्धि नै के हो त आर्थिक विकास हो। अझै जान्ने हो भने अर्थतन्त्रका हरेक इकाइमा आएको के भने मैले अर्थतन्त्रका हरेक इकाइमा आएको के अर्थतन्त्रका हरेक इकाइमा आएको सकारात्मक प्रगति नै के हो त भन्दा आर्थिक विकास हो। भनेको के भने त अर्थतन्त्रका हरेक इकाइ, हरेक पक्ष तथा हरेक तत्त्वमा हुने वृद्धि तथा बढोत्तरी नै के हो त आर्थिक विकास हो। अझै जान्ने भने अर्थतन्त्रका सूचकहरूमा भएको सकारात्मक परिवर्तन के भने अर्थतन्त्रका सूचक भने थाहा छ जीडीपी, जीएनपी, पीसीआई, एसडीआई हो। अर्थतन्त्रका सूचकहरूमा आएको जुन सकारात्मक परिवर्तन छ अर्थात् आर्थिक क्रियाकलापमा चाहिँ वृद्धि भई समष्टिगत अर्थतन्त्रलाई उचाइमा पुर्याउने, समष्टिगत अर्थतन्त्रलाई हाइटमा पुर्याउने, समष्टिगत अर्थतन्त्रलाई माथिल्लो तहमा पुर्याउने अवस्था नै आर्थिक विकास हो। अझै जाने भने आर्थिक वृद्धिको उपज नै आर्थिक विकास हो। यो आर्थिक वृद्धि छ नि यहाँ हो, यो आर्थिक वृद्धिको उपज नै के हो त भन्दा आर्थिक विकास हो। भनेको जब आर्थिक वृद्धि हुन्छ त्यो आर्थिक वृद्धि पछि सिकाउँछौँ, त्यसैले आर्थिक वृद्धिको उपज नै के हो त भन्दा आर्थिक विकास हो। अर्थात् अर्थतन्त्रका समष्टिगत पक्षको वृद्धि भई अर्थतन्त्रलाई सबल, सक्षम, प्रभावकारी बनाउने जुन अवस्था छ त्यही नै के हो त आर्थिक विकास हो। अझै जान्ने भने आर्थिक वृद्धि बिना आर्थिक विकास सम्भव हुँदैन। के भने त यो आर्थिक वृद्धि बिना यो आर्थिक विकास सम्भव हुँदैन। त्यही भएर आर्थिक विकास हुनलाई सबभन्दा पहिले के चाहिन्छ त आर्थिक वृद्धि चाहिन्छ। आर्थिक वृद्धिमा तपाईँलाई एकछिनमा बुझाउँछु। त्यसैले आर्थिक वृद्धि बिना आर्थिक विकास के हुँदैन सम्भव हुँदैन। त्यसैले आर्थिक मामलाका समष्टिगत इकाइहरूमा वृद्धि भई समग्र देशको अर्थतन्त्रलाई उच्च बिन्दुमा, केन्द्रबिन्दुमा पुर्याउने जुन अवस्था छ त्यसैले हामी के भन्छ त आर्थिक विकास। अझै जान्यो भने देशको समग्र जीडीपी, देशको समग्र जीएनपी, देशको समग्र पीसीआई लगायतका जुन अर्थतन्त्रका इन्डिकेटरहरूमा सकारात्मक सूचक हासिल हुने अवस्था नै आर्थिक वृद्धि हो भने त्यो आर्थिक वृद्धिको परिणाम स्वरूप देशको समष्टिगत अर्थतन्त्रमा भएको विकास नै के हो त आर्थिक विकास हो। अझै जान्ने हो भने जुन क्षेत्रको वृद्धि बिना जुन भनेको आर्थिक क्षेत्रको वृद्धि बिना आर्थिक विकास हुँदैन। त्यसैले आर्थिक वृद्धि आर्थिक विकासको पूर्व शर्त हो भने आर्थिक विकास चाहिँ आर्थिक वृद्धिको आउटपुट हो। के भने मैले भनेको आर्थिक विकास भनेको चाहिँ आर्थिक वृद्धिको के हो त भन्दा आउटपुट हो र आर्थिक वृद्धि चाहिँ आर्थिक विकासको के हो त पूर्व शर्त हो। अझै जान्यो भने देशको समष्टिगत अर्थतन्त्रका हरेक पक्ष शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगारी, पूर्वाधार, आर्थिक नीति, आर्थिक क्षेत्र, आर्थिक अवयव, राजस्व लगायतका समष्टिगत क्षेत्रको चाहिँ विकास नै के हो त आर्थिक विकास हो। के भन्दा मैले देशका समष्टिगत जुन आर्थिक पक्ष छन्, देशका समष्टिगत जुन आर्थिक क्षेत्र छन् ती समग्र आर्थिक पक्ष आर्थिक क्षेत्रमा भएका ती भनेको चाहिँ यिनै कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, पूर्वाधार, राजस्व, बजेट लगायतका हरेक क्षेत्रमा भएको विकास नै के हो त आर्थिक विकास हो। बुझ्यौ नि? अर्थात् आर्थिक विकास भनेको देशको विकासको एक मेरुदण्ड हो। के भने मैले आर्थिक विकास देश विकासको एउटा मेरुदण्ड हो। अर्थात् आर्थिक विकासका लागि आर्थिक वृद्धि अपरिहार्य मानिन्छ। त्यसैले चाहिँ आर्थिक वृद्धि र आर्थिक विकास एकअर्कासँग अन्योन्याश्रित सम्बन्ध भएका विषय हुन् भनेर चाहिँ हामी केलाई जान्न सक्छौँ भने आर्थिक विकासलाई। ओके, आर्थिक विकास के रहेछ त आर्थिक विकास गाह्रो छ, भेरी सिम्पल छ। यस, अझै म तपाईँले आर्थिक विकासका पक्षमा लिएको छुइनँ, अब पछि लिन्छु। अब आर्थिक विकासलाई हामीले के हदसम्म बुझेका छैनौँ भने यो भिडियोलाई फेरि 2 पटक 3 पटक हेर्नु, 7 पटक हेर्नुहोस्। तपाईँले 7 पटक हेर्न कसैले पनि सिकबार छैन, मजाले हेर्नुहोस्। कसैले पनि तपाईँलाई कुट्दैन, पिट्दैन, गाली गर्दैन। एक पटक होइन, पटक पटक हेर्नुहोस्। एक पटक होइन, पटक पटक हेर्नुहोस्। अनि नबुझेर के बुझिन्छ? यस, त्यसपछि अब के हो त यो आर्थिक वृद्धि। अब आर्थिक वृद्धिलाई पनि छोटो तरिकाले बुझाउन। के रहेछ त आर्थिक वृद्धि? आर्थिक वृद्धि पनि त जान्नु पर्यो नि। विकास त हामीले बुझ्यौँ,
तर त्यो विकासको पूर्व शर्त भनेको आर्थिक वृद्धि नै हो। अब आर्थिक वृद्धि पनि त जानौँ न। आर्थिक विकास चाहिँ हामीले जान्यौँ, तर आर्थिक विकासको पूर्व शर्त भनेको चाहिँ आर्थिक वृद्धि नै हो, तर आर्थिक वृद्धिलाई पनि त जानौँ न। अनि बल्ल जाउँला आर्थिक विकासका पक्षमा, राइट। अब आर्थिक वृद्धि अर्थात् इकोनोमिक ग्रोथ के हो त? इकोनोमिक ग्रोथ भनेको के हो भने देशको अर्थतन्त्रको आकार तथा साइजमा भएको वृद्धि तथा बढोत्तरी नै आर्थिक वृद्धि हो। के भने मैले देशको अर्थतन्त्रको आकार, देशको अर्थतन्त्रको साइजमा भएको जुन वृद्धि छ, यस त्यो वृद्धिलाई हामी के भन्छौँ भन्दा आर्थिक वृद्धिका नामले चिन्दछौँ। अर्थात् यो आर्थिक सूचकहरूमा देखिएको एउटा सकारात्मक परिवर्तन हो। आर्थिक वृद्धि भनेको के हो त भन्दा जुन आर्थिक इन्डिकेटर अर्थात् अर्थतन्त्रका इन्डिकेटरमा आएको एउटा चाहिँ देखिएको चाहिँ एउटा के हो त भन्दा एउटा परिसूचकमा देखिएको अर्थतन्त्रका परिसूचकहरूमा देखिएको एउटा सकारात्मक परिवर्तन के हो त? आर्थिक वृद्धि। अझै जान्यो भने हामीले निश्चित समयको अवधिमा देशको समग्र अर्थतन्त्रको उत्पादन गरेको समग्र पक्षको चाहिँ मौद्रिक मापनमा भएको वृद्धि नै आर्थिक वृद्धि हो। के भने मैले यो अर्को कुरा के भने त भन्दा निश्चित समय 1 वर्ष 6 महिना 3 महिना अर्थात् निश्चित समयमा अर्थात् निश्चित समयको के भन्यौँ हामीले एउटा निश्चित अवधिको देशको समग्र अर्थतन्त्रको चाहिँ जुन उत्पादन गरेको चाहिँ समग्र पक्षको चाहिँ जुन मौद्रिक मापनमा चाहिँ भ्यालुएसन गर्छौँ हो, त्यो भ्यालुएसन गरेको वृद्धि नै के हो त भन्दा आर्थिक वृद्धि हो। अझै जान्यो भने आर्थिक वृद्धिले अङ्कगणितीय इकाइलाई जनाउँछ। के भन्यो मैले? आर्थिक वृद्धिले चाहिँ अङ्कगणितीय इकाइलाई जनाउँछ। अर्थात् देशको जीडीपी, जीएनपी, पीसीआई लगायतका जुन अर्थतन्त्रका परिसूचकहरूमा आउने जुन वृद्धि देखिन्छ त्यसैलाई नै हामी के भन्छौँ त? आर्थिक वृद्धिका नामले चिन्दछौँ। जुन जीडीपी हाम्रो यति बढ्यो, जीएनपी हाम्रो यति बढ्यो, पीसीआई हाम्रो यति बढ्यो, यस ती कुराको वृद्धि नै के हो त भन्दा आर्थिक वृद्धि। अझै जान्यो भने अघिल्लो वर्षको तुलनामा अर्थात् विगतका वर्षहरूको तुलनामा के भने मैले अघिल्लो वर्षको तुलना अर्थात् विगतका वर्षहरूको तुलनामा यस वर्षमा भएको जुन आर्थिक सूचकहरूको अङ्कगणितीय जुन उपलब्धि छ त्यसैलाई नै हामी आर्थिक वृद्धि भन्छौँ। के भन्यौँ हामीले? विगतको वर्ष अर्थात् गत वर्ष अर्थात् गएको वर्षको तुलनामा जुन यस वर्षमा भएको जुन आर्थिक सूचकहरूमा भएको जुन अङ्कगणितीय वृद्धि छ त्यसैलाई हामी के भन्छौँ त? आर्थिक वृद्धिका नामले चिन्छौँ। अर्थात् आर्थिक वृद्धिबाट मात्र आर्थिक विकास सम्भव हुन्छ। आर्थिक वृद्धिबाट मात्र आर्थिक विकास सम्भव हुन्छ। त्यसैले आर्थिक वृद्धि भनेको चाहिँ आर्थिक विकासको एउटा पूर्व शर्त हो। के भने मैले? आर्थिक वृद्धिबाट मात्र आर्थिक विकास सम्भव हुन्छ। त्यसैले आर्थिक विकासको यो आर्थिक वृद्धि के हो त? पूर्व शर्त हो भनेको नभई नहुने शर्त हो, नभई नहुने कन्डिसन हो। अझै जान्यो भने देशको समग्र अर्थतन्त्रको मौद्रिक मूल्यमा भएको सकारात्मक परिवर्तन नै समग्रमा आर्थिक वृद्धि हो। के भने मैले? लास्टमा के भने मैले भनेको देशको समग्र अर्थतन्त्रको मौद्रिक मूल्यमा भएको जुन सकारात्मक परिवर्तन त्यसैले हामी के भन्छौँ त? आर्थिक वृद्धि भन्छौँ। अर्थात् आर्थिक वृद्धिलाई अङ्कमा देखाउन सकिन्छ। अङ्कमा भनेको पोहोर सालको जीडीपी हाम्रो चाहिँ 40 खरब थियो, यसपालिको चाहिँ जीडीपी हाम्रो चाहिँ 41 खरब हो। कति पर्सेन्टले वृद्धि भयो त? पोहोर सालको पीसीआई हाम्रो चाहिँ 1000 अमेरिकन डलर थियो, अहिले चाहिँ हाम्रो चाहिँ 1100 भयो। यस भनेको त्यसरी चाहिँ देखाउन सकिन्छ। अर्थात् आर्थिक वृद्धि भनेको देश अनुसार र देशको क्षेत्र अनुसार फरक हुने गर्छ। के भने मैले? आर्थिक वृद्धि चाहिँ देश अनुसार देशको क्षेत्र अनुसार फरक हुने गर्छ। साथै विकसित देशको आर्थिक वृद्धि चाहिँ विकासशील देशको तुलनामा चाहिँ कम भएको देखिन्छ। किनकि के भने मैले? उल्टा लाग्यो होला तपाईँलाई? उल्टा होइन। के भने मैले? विकसित देशको आर्थिक वृद्धि विकासशील देशको तुलनामा चाहिँ कम देखिन्छ किनकि उसको आर्थिक वृद्धि पहिले नै बेसी हुन्छ। भनेको हाम्रो आर्थिक वृद्धि चाहिँ 5% बढ्नु भनेको अमेरिकाको आर्थिक वृद्धि 2% बढ्नु भने पनि उसकै जित हो। हाम्रो आर्थिक वृद्धि 5% बढेको छ र बेलायतको आर्थिक वृद्धि चाहिँ 2.5% बढ्यो भने पनि उसैको वृद्धि हो बढी, किनकि उसको त सब सीमा नागिसकेको छ विकास भएर। हाम्रो पो धेरै तल छ र प्रगति गर्नुपर्ने ठाउँ धेरै छ, विकास गर्नुपर्ने ठाउँ धेरै छ। त्यसैले विकास भएको देशको आर्थिक वृद्धि अङ्कमा थोरै देखिन्छ, तर के त भन्दा उनीहरूको चाहिँ हाम्रो अङ्कमा बढी देखे तापनि उनीहरूको थोरै देखे तापनि उनकै वृद्धि राम्रो भएको। भनेको के हो भने एउटा ए भन्ने स्टुडेन्ट छ, अर्को चाहिँ बी भन्ने स्टुडेन्ट छ। ए भन्ने स्टुडेन्ट चाहिँ 0 लेभलमा छ। कहाँ छ त? 0 लेभलमा छ। बी भन्ने स्टुडेन्टले 90% चाहिँ लेभल हासिल गरेको छ भने अब यो 0 लेभलले चाहिँ वात्तै यसको चाहिँ एकैचोटि 20% बढ्यो, 30% बढ्यो, 40% बढ्यो भन्ने छ। अब यसको एकैचोटि 30, 40, 50 बढ्छ त? यसो त बढ्दैन। यसो त बढ्यो भने 1% बढ्नु पनि के हो त? ठुलो। 1% बढ्नु भनेको पनि 91 पुग्नु हो, तर यसको चाहिँ 20% बढ्नु पनि अझ यसको भन्दा तलै हो नि। त्यसैले मैले के भने त भन्दा बुझ्नु नि, विकसित देशको आर्थिक वृद्धि विकासशील देशको तुलनामा चाहिँ कम हुन्छ, किनकि विकासशील देशको आर्थिक वृद्धि पहिले नै हासिल भइसकेको अवस्था हुन्छ। राइट हो। यति जानिसकेपछि अब तपाईँले चाहिँ के बुझ्नुहुन्छ त? आर्थिक वृद्धि पनि
बुझ्नुहुन्छ भन्ने मैले आशा लिएँ। अझै बुझ्छु भन्यो भने अझै तपाईँलाई कम्पेरेटिभली बुझ्ने भने ल दुईटाको कम्पेयर गरौँ त। यी दुईटाको के हो त आर्थिक वृद्धि, के हो त आर्थिक विकास, तुलना गरौँ त, कम्पेयर गरौँ त, फरक हेरौँ त, अझै तपाईँलाई सजिलो हुन्छ। अझै तपाईँले चाहिँ आर्थिक विकास र आर्थिक वृद्धिलाई बुझ्नलाई अझै यी दुईटा बिचको मैले तपाईँलाई फरक देखाउँछु। यहाँ त्यो फरक जान्नु भनेको अझै तपाईँले केही प्लस जान्नु। जस्तो फरक के हो त भन्दा आर्थिक वृद्धि हेरौँ एकातिर, अर्कोतिर आर्थिक विकास हेरौँ। आर्थिक वृद्धि के हो त भन्दा आर्थिक वृद्धि भनेको अर्थतन्त्रमा हुने वृद्धि हो। के भन्नु मैले आर्थिक वृद्धि अर्थतन्त्रमा हुने वृद्धि हो। त्यसो भने आर्थिक विकास के हो त भन्दा आर्थिक वृद्धि तथा सकारात्मक परिवर्तनको समग्रता हो। के भन्नु मैले आर्थिक वृद्धि चाहिँ अर्थतन्त्रमा हुने वृद्धि हो, तर आर्थिक विकास भनेको चाहिँ आर्थिक वृद्धि तथा सकारात्मक परिवर्तनको समग्रता हो। अझै जान्यो भने यसले आर्थिक वृद्धिले चाहिँ के गर्छ, सङ्ख्यात्मक र मात्रात्मक मापनलाई इङ्गित गर्छ। सङ्ख्यात्मक र मात्रात्मक मापनलाई इङ्गित गर्छ भने अब यो आर्थिक विकासले के गर्छ भन्दा यसले गुणात्मक मापनलाई इङ्गित गर्छ। अझ चाहिँ आर्थिक वृद्धिले हेर्नु भने आर्थिक वृद्धि आर्थिक विकासको पूर्व शर्त पनि आर्थिक विकास चाहिँ आर्थिक वृद्धिको के हो त भन्दा प्रतिफल हो। अझै जान्यो भने आर्थिक वृद्धिका सूचक भनेको चाहिँ जीडीपी, जीएनपी, पीसीआई आदि हुन् भने आर्थिक विकासका सूचक भनेको के हुन् भन्दा मानव विकास सूचकाङ्कका कुरा, लैङ्गिक विकास सूचकाङ्कका कुरा अनि त्यसै गरिबी सूचकाङ्कका कुरा हुन्। अझै जान्यो भने आर्थिक वृद्धिलाई धेरै पक्षले प्रभाव पार्छ भने आर्थिक विकासलाई मूलतः आर्थिक वृद्धिले प्रभाव पार्छ। राइट, अब चाहिँ फाइन, योभन्दा बढी चाहिँ मैले यसका लागि कराउँदिनँ। यति कुरा जानिसकेपछि तपाईँले चाहिँ आर्थिक वृद्धि के हो र आर्थिक विकास के हो भन्ने कुरा बुझ्नुभयो भन्ने कुरा मैले लिएको छु। यति कुरा जानिसकेपछि के हो त आर्थिक वृद्धि, के हो त आर्थिक विकास, अब खै भन्नुपर्ने कुनै भन्नुपर्ने अवस्था छैन। अब बल्ल म तपाईँलाई कहाँ लिन्छु भन्दा अब यति कुरा सिकाइसकेपछि बल्ल अब कहाँ जान्छु त, अब यता जान्छु। कता आर्थिक विकासका पक्षहरू, आर्थिक विकासका पक्षमा बल्ल जान्छु। अब चाहिँ हामी बल्ल आर्थिक विकासका पक्षमा जान्छौँ। के हो त आर्थिक विकासका पक्ष, अघि नै भनिसकेको छु मैले आर्थिक के हो विकास के हो पक्ष के हो भनिसकेको छु। अब यो आर्थिक विकास भने आर्थिक भने अर्थ तथा अर्थ सम्बन्धी, विकास भनेको चाहिँ विकास उन्नति प्रगति समृद्धि, पक्ष भने के हो त भन्दा क्षेत्र, हाङ्गा, पाटा, एरिया। यस, अब आर्थिक विकासका पक्षलाई जान्ने प्रयास गरौँ। के रहेछ त आर्थिक विकासका पक्ष भनेको के हो भने साथी हो आर्थिक वृद्धि तथा विकासका लागि मूल जिम्मेवार रहेका, के भन्नु मैले आर्थिक वृद्धि तथा आर्थिक विकासका लागि मूल जिम्मेवार रहेका क्षेत्र तथा पक्षहरू नै आर्थिक विकासका पक्ष हुन्। के भन्नु मैले आर्थिक विकासका लागि अर्थात् आर्थिक वृद्धिका लागि जुन जिम्मेवार पक्षहरू छन् हो तिनै जिम्मेवार पक्षलाई नै हामी के भन्छौँ त आर्थिक विकासका पक्षका रूपमा लिन्छौँ। अर्थात् जुन पक्षको विकास नभइकन, के भन्नु मैले जुन पक्षको विकास नभइकन आर्थिक क्रियाकलाप प्रवर्धन हुँदैन, हित हुँदैन, उच्च गतिमा पुर्याउन सक्दैन, तिनीले हामी के भन्छौँ त आर्थिक विकासका पक्ष। भनेको के हो त भन्दा जुन पक्षको वृद्धि र विकास बिना आर्थिक विकास सम्भव छैन, जुन पक्षको वृद्धि र विकास नभइकन आर्थिक वृद्धि र विकास हुँदैन भने हो तिनै पक्षलाई के भन्छौँ त हामी आर्थिक विकासका पक्षका नामले चिन्दछौँ। अर्थात् देश विकासको मेरुदण्डको रूपमा, के भन्नु देश विकासको मेरुदण्डको रूपमा रहेका विभिन्न किसिमका चाहिँ आर्थिक वृद्धि र आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने, के भने देशको मेरुदण्डलाई सबल बनाउने, आर्थिक वृद्धिलाई सबल बनाउने, आर्थिक विकासलाई सबल बनाउने जुन तत्त्वहरू छन्, जुन अवयवहरू छन्, जुन पक्षहरू छन्, जुन क्षेत्रहरू छन्, तिनीलाई हामी के भन्छौँ त आर्थिक विकासका पक्षका नामले चिन्छौँ। र यो आर्थिक विकासका पक्ष चाहिँ देश अनुसार फरक फरक हुन्छ। देश अनुसार आर्थिक विकासका पक्ष फरक हुन्छ। जस्तो नेपालको कन्टेक्स्टमा कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, पूर्वाधार र अन्य यी के हुन् त भन्दा आर्थिक विकासका पक्ष हुन्। किनकि यिनीहरूको विकास नभइकन, यिनीहरूको उन्नति नभइकन, यिनीहरूको प्रगति नभइकन, यिनीहरूको समृद्धि नभइकन न त देशको विकास हुन्छ न त देशको वृद्धि हुन्छ। त्यसैले यिनीलाई के भन्छौँ त भन्दा आर्थिक विकासका पक्ष भन्छौँ। भनेको के हो त भन्दा जुन पक्षको विकास नभइकन, जुन पक्षको हित नभइकन, जुन पक्षको उन्नति समृद्धि नभइकन आर्थिक वृद्धि र आर्थिक विकास हासिल गर्न सक्दैन हो तिनै पक्षलाई नै हामी के भन्छौँ त आर्थिक विकासका पक्ष भन्छौँ। अर्थात् आर्थिक वृद्धि र विकासका लागि योगदान पुर्याउने, आर्थिक वृद्धि र विकासका लागि इट्टा थप्ने, आर्थिक वृद्धि र विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने जुन तत्त्व जुन अवयव छन् तिनीलाई हामी के भन्छौँ त भन्दा आर्थिक विकासका के पक्षका नामले चिन्दछौँ। यो आर्थिक विकासका पक्ष देश काल परिस्थिति अनुसार फरक फरक हुन्छ। भनेको नेपालमा आर्थिक विकासको पक्षको रूपमा प्रमुख हामीले कृषि राखेका छौँ भने अब चाहिँ तपाईँले सिङ्गापुरको हुनसक्छ त यो सिङ्गापुरको चाहिँ आर्थिक विकासको पक्ष कृषि हुनसक्छ? नेभर, हुँदैन। भनेको आर्थिक विकासका पक्ष भनेको देश अनुसार फरक फरक हुन्छ। सबै देशमा यही होला भन्ने सोच्नु होला, नो, हुँदैन। देश अनुसार फरक हुन्छ। सिङ्गापुरमा नेपालमा चाहिँ आर्थिक विकासको पक्षमा एक नम्बरमा हामीले कृषि राखेका छौँ भने अब सिङ्गापुरको आर्थिक विकासको पक्ष कृषि हुनसक्छ? नेभर, हुँदैन। किनकि
जो कि सिङ्गापुरमा कृषि नै छैन, सिङ्गापुरमा कृषि नै छैन भने कसरी आर्थिक विकासमा योगदान पुर्याउँछ भनेको नेपालमा त नेपालको त झन्डै चाहिँ जिडिपीको चाहिँ 1/3 भाग यसैले चाहिँ ओगटेको छ र नेपालको टोटल जनसङ्ख्याको चाहिँ झन्डै 2/3 जनसङ्ख्या यसैले ओगटेको छ र पो नेपालमा आर्थिक विकासको पक्षको रूपमा यसले चाहिँ स्थान पायो। त्यसैले अमेरिका अर्थात् मैले सिङ्गापुर नजिकैको देश भनौँ न, सिङ्गापुरमा हुने नि, सिङ्गापुर चाहिँ अब सिङ्गापुर आर्थिक विकासको पक्ष हुनै सक्दैन, उसले चाहेर पनि हुन सक्दैन। किन हुन सक्दैन भन्दा अब यसै त सिङ्गापुर हाम्रो काठमाडौँ उपत्यका जत्रो छ, यसै त सिङ्गापुर कत्रो छ, काठमाडौँ उपत्यका जत्रो छ। अब त्यहाँ घरले पुरै भरिसकेको अवस्था छ, कहाँ गर्छ उसले कृषि गर्ने ठाउँ हुनु परेन। अनि जो कि उसको अर्थतन्त्र पुरै पर्यटनले पुरै उद्योगले भरिएको छ, जो कि कृषिको योगदान त नगन्य छ, 0 point something छ भने अनि आर्थिक विकासको पक्ष हुन सक्छ उसको कृषि? हुँदैन। त्यही भएर हाम्रो त के हो त भन्दा आर्थिक विकासको पक्ष कृषि छ, तर भोलि आर्थिक विकासको पक्ष कृषि हाम्रो पनि नहुन सक्छ, हाम्रो पनि नरहन सक्छ। सधैँ हाम्रो आर्थिक विकासको पक्षमा कृषि नै रहन्छ भन्ने कुरा होइन, नरहन सक्छ। किनकि भोलि हाम्रो चाहिँ कृषियोग्य भूमि तपाईँ हामीले चाहिँ नाच्दै गयौँ र कृषिको चाहिँ हाम्रो जिडिपीमा योगदान चाहिँ अहिले पो 30% छ, भोलि जिडिपीमा कृषिको योगदान चाहिँ हाम्रो चाहिँ मानव 1% मात्रै रह्यो, अन्य क्षेत्रको योगदान बढ्दै गयो भने यो आर्थिक विकासको पूर्वाधारबाट कृषि के हुन्छ? आउट हुन्छ। हो, त्यसैले जुन पक्षको विकासले गर्दा देशको आर्थिक वृद्धि र विकास भएको छ, जुन पक्षको हित उन्नति हुँदा देशको आर्थिक क्रियाकलाप सञ्चालन भएको छ, जुन पक्षको विकास बिना देशको आर्थिक वृद्धि र विकास हुन सक्दैन, तिनैलाई के भन्छौँ त भन्दा हामी आर्थिक विकासका के भन्छौँ? पक्ष भन्छौँ। पक्ष भनेको आर्थिक वृद्धि र आर्थिक विकास हासिल गर्नका लागि प्रमुख रोल खेल्ने, प्रमुख भूमिका खेल्ने जुन तत्त्वहरू छन्, जुन इकाइहरू छन्, जुन पक्षहरू छन्, त्यसैलाई हामी के भन्छौँ त भन्दा आर्थिक विकासका प्रमुख पक्ष। बुझ्नु नि? हो, भनेको के रहेछ त आर्थिक विकासका प्रमुख पक्ष भने के रहेछ भने जुन पक्षको हित, जुन पक्षको उन्नति, जुन पक्षको प्रगति, जुन पक्षको समृद्धि भएपछि मात्र देशको अर्थतन्त्रको विकास, देशको अर्थतन्त्रको उन्नति, देशको अर्थतन्त्रको समृद्धि हुन्छ। तिनै पक्षहरूलाई, तिनै तत्त्वहरूलाई, तिनै टुल्सहरूलाई, तिनै इकाइहरूलाई, तिनै अवयवहरूलाई के भन्छौँ हामी? आर्थिक विकासका पक्ष। बुझ्नु नि? अर्थात् जुन पक्ष तथा क्षेत्रको रूपान्तरणमा प्रमुख भनेको देशको चाहिँ जुन पक्ष तथा क्षेत्रले चाहिँ देशको रूपान्तरणमा, देशको आर्थिक रूपान्तरणमा, देशको विकासको रूपान्तरणमा प्रमुख योगदान गर्दछ, त्यो पक्ष तथा त्यो क्षेत्र नै आर्थिक विकासका पक्ष हुन्। अर्थात् नेपालको आर्थिक विकासको प्रमुख पक्ष भनेको चाहिँ कृषि हो, किनकि नेपालको चाहिँ कृषिले चाहिँ जिडिपीको झन्डै 1/3 भाग ओगटेको छ र नेपालको चाहिँ झन्डै 2/3 जनसङ्ख्या चाहिँ यसमा के छ त? आबद्ध रहेको कारणले गर्दा नेपाल के हो त भन्दा आर्थिक विकासको के हो त? यो आर्थिक विकासको प्रमुख पक्षको रूपमा के रहेको छ? कृषि रहेको छ भनेर चाहिँ हामीले यसरी जान्न सक्नुपर्छ। अझै जान्ने भने आर्थिक विकासका पक्ष भनेको मैले अघि नै भने हरेक देशमा फरक हुने गर्छ। भनेको सबै देशमा तिनै पक्षले नै योगदान गरेको हुँदैन। कुनै देशमा अर्थतन्त्र कृषिले धानेको छ, कुनै देशमा अर्थतन्त्र उद्योगले धानेको छ, कुनै देशमा अर्थतन्त्र पर्यटनले धानेको छ भने हो तिनै हुन् आर्थिक विकासका पक्ष। जस्तो जुन देशमा अर्थतन्त्र पुरै पर्यटनले धानेको छ भने त्यो देशको आर्थिक विकासको पक्ष भनेको के हो त भन्दा पर्यटन हो। यस, त्यसै जान पर्यो। त्यसैले आर्थिक विकासमा जुन उल्लेख्य योगदान गर्ने अर्थात् देशको समग्र पक्षको चाहिँ विकासको सर्वोपरि भूमिका निर्वाह गर्ने अर्थात् देशको अर्थतन्त्रका सूचकहरूमा परिवर्तन ल्याउन उल्लेख्य भूमिका खेल्ने पक्षहरू नै आर्थिक विकासका के हुन् त? पक्ष हुन्, हैन? अर्थात् कुनै पनि देशको आर्थिक विकासलाई सबल, सक्षम र प्रभावकारी बनाउन आर्थिक विकासका पक्षहरूको चाहिँ अहम भूमिका रहेको हुन्छ। अहम भूमिका, किनकि यी पक्षहरूको जब हित र उन्नति, प्रगति, समृद्धि हुन्छ अनि देशको समग्र के हुन्छ? आर्थिक विकास हुन्छ। भनेको देशमा कृषिको विकास, उद्योगको विकास, व्यापारको, पर्यटन, उद्योग, वैदेशिक व्यापार पूर्वाधारको विकास भएन पो बल्ल भयो भने पो बल्ल आर्थिक वृद्धि हुन्छ। त्यसैले यिनको विकास हुनु भनेको आर्थिक वृद्धि र विकास हुनु। त्यसैले आर्थिक वृद्धि र विकासका लागि प्रमुख के हुन्छ भन्दा तत्त्व हुन्। त्यसैले आर्थिक विकासका पक्ष समय, काल, परिस्थिति अनुसार के हुन्छन् नि? फरक हुन्छन्। हामीले अहिले पनि आफैले के गरेका छौँ? अब उद्योग हामीले अहिले दोस्रोमा राखेका छौँ, अहिले कृषि 1 नम्बरमा छ, तर हाम्रो चाहिँ लक्ष्य रणनीति के हो भन्दा कृषिलाई घटाउँदै जाने, उद्योगलाई बढाउँदै जाने रणनीति छ हाम्रो। यस, यति कुरा जानिसकेपछि अब के हो त आर्थिक विकासका पक्ष भन्दा अब कुन्नी खै भन्ने कुरा नरहला, मेरो विचारमा नरहला। अझै जान्ने हो भने आर्थिक विकासका पक्षको चाहिँ अब उद्देश्य के हो त? आर्थिक विकासका पक्ष त भन्यो हामीले, ल हेर्नुहोस् आर्थिक विकासका पक्षको उद्देश्य। अब एकछिन नेपालमा आर्थिक विकासका पक्ष मैले यहाँ लेखेको छु, के रहेछ? कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, पूर्वाधार, अन्य। अब म तपाईँलाई आर्थिक विकासका पक्षहरूको उद्देश्य ल हेर्नुहोस्। उद्देश्य, यो उद्देश्य तपाईँलाई साथी हो एकदमै ध्यान दिनुहोस्, बहुत ध्यान दिनुहोस्। मैले उद्देश्यबाट तपाईँलाई कतिवटा प्रश्नको उत्तर सिकाउँछु भने यहाँ 1 2 3 4 5 6 7 अनि झन्डै 77वटा प्रश्नको उत्तर
उत्तर दिन आउँछु। ध्यान दिने 77वटा प्रश्नको उत्तर मैले यहाँ तपाईँलाई चाहिँ जेन तेन 10वटा चाहिँ बुदा लेख्छु। ती 10वटा बुदालाई मैले 77वटा प्रश्नको चाहिँ तपाईँलाई उत्तर दिने अर्थात् रिप्रेजेन्ट गर्न सक्ने बनाउँछु। ध्यान दिने। अब आर्थिक विकासका पक्षको उद्देश्य के हो त? आर्थिक विकासका पक्षको उद्देश्य भनेको कृषिको उद्देश्य भने पनि, उद्योगको उद्देश्य भने पनि, व्यापारको उद्देश्य भने पनि, पर्यटनको उद्देश्य, वैदेशिक रोजगारको पूर्वाधारको अन्यको उद्देश्य यही हो, एउटै हो। आर्थिक विकासको पक्षको उद्देश्य भन्नु भनेको कृषिको पनि उद्देश्य हो, उद्योगको पनि उद्देश्य हो, व्यापारको उद्देश्य पनि हो, पर्यटनको उद्देश्य पनि हो, वैदेशिक रोजगारको उद्देश्य हो, पर्यटनको उद्देश्य पनि हो। यस। अब यिनको उद्देश्य के हो त? खास यिनको उद्देश्य अब 10वटा जानौँ न। यहाँ 1 देखि अब चाहिँ यहाँ 10 सम्म जानौँ न के रहेछ। 1 देखि 10 अब जानौँ उठुङडु के हो त? उद्देश्य जान्दा फेरि मैले के हो उद्देश्य जान्दा कतिवटा प्रश्नको उत्तर जानिन्छ भने थिएँ। उद्देश्य जान्दा 11वटा प्रश्नको उत्तर जानिन्छ भने सकिन्छ नि बार अहिले पनि भन्नुला नआत्तिने। अब उद्देश्य के हो त? उद्देश्य भने के हो त भन्दा देशको अर्थतन्त्रलाई सबल, सक्षम र प्रभावकारी बनाउनु। के भने 1 नम्बरमा देशको अर्थतन्त्रलाई सबल, सक्षम र प्रभावकारी बनाउनु। कसको उद्देश्य? यसको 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 अर्थात् यो सबैको देशको अर्थतन्त्रलाई के सबल, सक्षम र प्रभावकारी बनाउनु हो कि न? अझै जान्ने भने देशमा जीडीपी, जीएनपी, पीसीआई जस्ता इन्डिकेटरहरूको प्रवर्धन गर्नु। के भने देशमा जीडीपी, जीएनपी, पीसीआई जस्ता इन्डिकेटरको के गर्नु? प्रवर्धन गर्नु। अझै जान्ने भने देशको पूर्वाधार विकासको गति उच्च बनाउनु। के भने देशको पूर्वाधार विकासको गतिलाई के उच्च बनाउनु। अझै जान्ने भने रोजगारीका अवसरहरू वृद्धि गरी गरिबी निवारण गर्नु। रोजगारीका अवसरहरू के गरी सिर्जना गरी गरिबी निवारण गर्नु। अझै जान्ने भने राज्यको चाहिँ राष्ट्रिय उद्देश्य हासिल गर्नु। राज्यको के राष्ट्रिय उद्देश्य के गर्नु? हासिल गर्नु। अझै जान्ने भने शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारको विकास र विस्तार गर्नु। अझै जान्ने हो भने मानव विकास सूचकाङ्क लगायतका चाहिँ विभिन्न खालका अर्थतन्त्रका अन्य इन्डिकेटरको उचाइ हासिल गर्दै देशको उचाइलाई उच्च बनाउनु। अझै जान्ने भने स्रोत साधनको अभाव हुनबाट बचाउनु। स्रोत साधनको अभाव हुनबाट बचाउनु। अझै जान्ने भने घाटा बजेटको अन्त्य गरी बजेट निर्माण गर्न मद्दत पुर्याउनु। अझै जान्ने भने व्यापार घाटालाई कम गरी व्यापारलाई सन्तुलन कायम राख्नु। अझै जान्ने भने विदेशी पैसाको सञ्चिति कायम राख्नु। अझै जान्ने भने नागरिकलाई गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउनु। अझै जान्ने भने देशको अर्थतन्त्रको विकास र विस्तार गरी अन्तर्राष्ट्रिय दबाव तथा अन्तर्राष्ट्रिय कन्ट्रोल नियन्त्रणलाई रोक्नु। अझै जान्ने भने देशलाई आर्थिक समृद्धिमा लिने। कतिवटा भयो? अझै जान्ने भने दिगो विकासका लक्ष्यहरूलाई सफल तरिकाले हासिल गर्नु। यही न? अझै जान्ने भने देशको समावेशी तथा सन्तुलित विकास गर्नु। कतिवटा भयो? मैले भन्न त यहाँ बुदा त 15वटा भयो होला नि, तर चाहिँ मानौ मैले 10वटा बुदा भनेर भनिलानुहोस्। अब कुरा बुझ्नु साथी, उद्देश्य जान्दा कतिवटा प्रश्नको उत्तर हो? मैले तपाईँलाई भनेको थिएँ अस्ति 11वटा प्रश्नको उत्तर हो। उद्देश्य जान्नु भनेको उद्देश्य भनेको कार्य पनि हो, महत्त्व पनि हो। यो त तपाईँलाई थाहा छ। उद्देश्य भनेको के हो? कार्य, महत्त्व र के भने उद्देश्य भनेको कार्य, महत्त्व। जस्तो उदाहरणको लागि देशमा आर्थिक वृद्धि हासिल गर्नु के हो? आर्थिक वृद्धि हासिल गर्नु उद्देश्य, देशमा आर्थिक वृद्धि हासिल गर्ने काम, देशमा आर्थिक वृद्धि हासिल गर्न महत्त्व। राइट? अर्थात् रोजगारीका अवसर सिर्जना गरी गरिबी निवारण गर्नु उद्देश्य, गरिबी निवारण गर्ने काम, गरिबी निवारण गर्न महत्त्व भनेको उद्देश्य जाने भने उद्देश्य, कार्य, महत्त्व जानिन्छ। उद्देश्य जाने भने उद्देश्य, कार्य, एन्ड के चाहिँ जानिन्छ? महत्त्व जानिन्छ। अनि यो महत्त्वलाई कहिलेकाहीँ के भनिन्छ? मैले तपाईँलाई अस्ति पनि सिकाएको छु। यो महत्त्वलाई कहिलेकाहीँ के भनिन्छ त? कहिलेकाहीँ तपाईँलाई यसलाई भूमिका, कहिलेकाहीँ सबल पक्ष, कहिलेकाहीँ उपादेयता, कहिलेकाहीँ सान्दर्भिकता, कहिलेकाहीँ औचित्यता, कहिलेकाहीँ अपरिहार्यता, कहिलेकाहीँ आवश्यकता, कहिलेकाहीँ फाइदा, कहिलेकाहीँ भूमिका। लानुहोस् कतिवटा प्रश्नको उत्तर भयो? 1 2 3 4 5 6 7 8 त्यसपछि आएर 9 10 11। लानुहोस् 11वटा प्रश्नको उत्तर भयो। यति तपाईँलाई मैले उद्देश्य सिकाएँ। यो उद्देश्य भनेको 11वटा प्रश्नको उत्तर हो। यो 11वटा भनेको कृषिको पनि 11, उद्योगको पनि 11, व्यापारको पनि 11, पर्यटन 11। 11 × 7 1 2 3 4 5 6 7 11 × 7 कति भयो? 11 × 7 77वटा प्रश्नको उत्तर लानुहोस् आयो। 77वटा प्रश्नको उत्तर आएको होइन? अहिले मैले तपाईँलाई सिकाएको भनेको उद्देश्य मात्र सिकाउँदा 77वटा प्रश्नको उत्तर हो। कतिवटा प्रश्नको उत्तर हो? 77, नट 1 2 3 4 5 7 1 2 3 4 5 6 7 होइन, 17। यस। अब 17वटा प्रश्नको उत्तर जान्यो। अब बुदाकै कुरा गर्ने हो भने मैले चाहिँ यहाँ 10वटा बुदा लेखेँ। 10वटा बुदा लेखाएको छु मानौ। हुन त 15वटा बुदा सिकाएको छु, तै पनि मानौ 10वटा बुदा लेखाएँ। 10वटा बुदा लेखायो भने 77 × 10 कतिवटा हुन्छ? 770वटा बुदा। 770वटा बुदा जान्नुभयो अहिले भर्खरै। 770वटा बुदा जान्नुभयो। यस। यसलाई भन्छ कला, कौशल र सिप। यसलाई के भन्छ? त्यही भएर लोकसेवा पास गर्ने भनेको साथी हो कला, कौशल र सिप। कला, कौशल र सिप। कला, कौशल र सिपलाई अङ्ग्रेजीमा के भन्छ? ट्याक्टिस भन्छ। के भन्छ? ट्याक्टिस। ट्याक्टिस कहाँबाट आउँछ भन्दा प्र्याक्टिसबाट आउँछ। त्यसैले प्र्याक्टिस गर्ने। यो अहिले एकैछिन बुझ्नु भएन, एकैचोटि बुझ्नु भएन भने यसलाई 2 पटक 3 पटक हेर्ने प्रयास गर्नुहोस्। नट 1 2 3 7 पटक हेर्नुहोस्। 7 पटक कति? 7 पटक हेर्नुहोस्। तपाईँलाई किन हेरिस भन्छ कसैले? किन हेरिस भन्छ? किन हेरिस भने भन्न दिनु न। उसले किन हेरिस भन्दै गर्छ, अर्काले के भन्छ?
अर्काले के भन्छ भन्ने सरोकारको कुरा होइन, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने सरोकारको कुरा। कति सुन्छ कति हेर्छ इन्टरफेयर नगर्नुहोस्, मतलब नराख्नुहोस्। तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा के हो त प्रमुख हो, राइट। यति कुरा जानेपछि ल हेर्नुहोस् हामीले कतिवटा 77वटा प्रश्नको उत्तर यहाँ कि 770वटा बुदा जाने हो अहिले। यस, यति जानिसकेपछि अब तपाईँलाई के सिकाउँछु भने अझै म अब नेपालमा आर्थिक विकासका पक्षहरूका कमजोरी, ल एकमुष्ट कमजोरी जानिन्छ। ल हेर्नुहोस्, कमजोरी कमजोरी भने पनि समस्या भने पनि दुर्बल पक्ष भने पनि एउटै हो। ल हेर्नुहोस्, नझुक्ने कमजोरी भन्ला कहिले, कहिलेकाहीँ समस्या भन्ला कहिले, र कहिलेकाहीँ तपाईँलाई दुर्बल पक्ष भन्ला, जेसुकै भन्नुहोस् कुरो एउटै हो, नझुक्ने एउटै हो। कमजोरी भने पनि समस्या भने पनि दुर्बल पक्ष भने पनि कुरो के हो त एउटै। मैले तपाईँलाई कमजोरी जान्ने तरिका त बार सिकाएको छु नि, 4वटा तरिका छन् भनेको छु नि। कमजोरी जान्ने तरिका कतिवटा छन्? 4वटा, मेन 4वटा तरिका जाने काम खतम। के हुन्? एउटा के हो त भन्दा जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने हो त्यो हुनु, द्याट इज कमजोरी। के भने मैले 1 नम्बरमा 4 मध्येमा 1 के भने जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने त्यो हुनु। अर्को दोस्रोमा के भने गुणहरूलाई उल्ट्याउने। गुण प्रभावकारी छ भने अप्रभावकारी, वैज्ञानिक छ भने अवैज्ञानिक, निरन्तर छ भने अनिरन्तर, व्यवस्थित छ भने अव्यवस्थित। यस, गुणहरूलाई उल्टाए कमजोरी भन्छ। अर्को तेस्रोमा के हो? उद्देश्यलाई उल्टाउने। भर्खर अहिले मैले उद्देश्य लेखाएको थिएँ नि 10-11वटा, गर्नुलाई, त्यसलाई नगर्नु, दिनुलाई नदिनु, द्याट इज कमजोरी। र चौथोमा के हो भन्दा जान्नुपर्ने नीतिगत कमजोरी, संस्थागत कमजोरी, व्यक्तिगत कमजोरी, प्रक्रियागत कमजोरी, स्रोत साधन लालच। यो तरिका के कमजोरी नीतिमा छ, के संस्था, के व्यक्ति, के प्रक्रिया, के स्रोत साधन, यही न। ल हेर्नुहोस्, अब कमजोरी लेखा भन्दा कुन्नी भन्नुपर्ने अवस्था छ। कमजोरी जान्ने कति राम्रो तरिका, 4वटा मेथड सिक्नुभयो। 4वटा मेथड मध्येमा जुन मेथडलाई युज गर्नुहोस्, जुन मेथडलाई राख्नुहोस् त्यो तपाईँको आफ्नो इच्छा। त्यसैले अब हामीले के भनौँ त भन्दा 4वटा मेथडमा अझ तपाईँलाई लास्टको मेथड युज गर्न सोच्छु म। लास्टको मेथड जस्तो के भनेको छु मैले, नीतिगत कमजोरी, अर्को संस्थागत कमजोरी, अर्को व्यक्तिगत कमजोरी, अर्को प्रक्रियागत कमजोरी, अर्को स्रोत साधनगत कमजोरी। ल हेर्नुहोस्, 5वटा कमजोरी, यसका दुई लेख्दा कतिवटा हुन्छ नि? यहाँ 10वटा कमजोरी हुन्छ। एउटा कुरा तपाईँलाई लेख्न सजिलो हुन्छ, कमजोरी 1। दोस्रो कुरा, कमजोरी लेख्दा मान्छेले एक क्षेत्रतिर मात्रै कमजोरीलाई देखाउँछ। कहिलेकाहीँ कमजोरी लेख भन्दा के लेख्छ? अब यो भनेको तपाईँलाई हरेक क्षेत्रका आर्थिक विकासका पक्षका कमजोरी भने पनि कृषिका, उद्योगका, व्यापारका, पर्यटनका, शिक्षा, स्वास्थ्य सबैका कमजोरी हो। यति कुरा जानिसकेपछि अल चिजका कमजोरी हो। त्यही भएर मान्छेले कमजोरी लेख भन्दा के लेख्छ भने समावेशी लेख्दैन, एक पक्षलाई मात्र कमजोरी देखाउँछ। कुनै पनि चिजका कमजोरी लेख भन्यो भने एक पक्षको मात्र, व्यक्तिलाई मात्र आरोप लगाउँछ। व्यक्ति बदमास छ, व्यक्ति भ्रष्टाचार छ, व्यक्ति अनियमित छ, व्यक्ति ढिला सुस्ती छ, व्यक्तिले मान्दैन, व्यक्तिले जान्दैन, व्यक्तिले दिँदैन भन्छ। के हो त्यो व्यक्तिले मात्रै कमजोरी हो। व्यक्तिले मात्रै कमजोरी भन्न पनि मिल्दैन, हुनु पनि होइन। त्यसरी एकरो तरिकाले चाहिँ एक पक्ष कमजोरी देखाउन पाउनुहुन्न, किनकि व्यक्तिको मात्र कमजोरी छैन नि, त्यहाँ त नीतिको कमजोरी छ, संस्थाको छ, व्यक्तिको छ, प्रक्रिया छ, स्रोत साधन छ। बल्ल यति जानिसकेपछि हरेक क्षेत्रमा तपाईँले समावेशी खोज्नुहुन्छ, कमजोरीमा पनि समावेशी लेख्नु पर्दैन। हरेक क्षेत्रमा तपाईँलाई समावेशी चाहिने। अब अनि कमजोरीमा समावेशी पर्दैन। अब यति जानिसकेपछि ल हेर्नुहोस्, नीतिबाट 2टा भनेको आर्थिक विकासका पक्ष सम्बन्धी प्रभावकारी वैज्ञानिक व्यवस्थित नीतिको भाव एउटा, अनि बनेका नीति नियमहरू कानुनहरूको प्रभावकारी कार्यान्वयन हुनु अर्को, अनि यस सम्बन्धी संस्थाका संयन्त्र कमजोर हुनु अर्को, संस्थाहरू बीच प्रभावकारी समन्वय नहुनु अर्को, अनि यससँग सम्बन्धित व्यक्तिमा संलग्न व्यक्तिमा दक्षता, योग्यता, विज्ञताको कमी हुनु, अर्थात् यससँग सम्बन्धित व्यक्तिहरूमा नैतिकता, इमानदारीको कमी हुनु, अर्थात् प्रक्रिया भनेको यसका लागि आवश्यक प्रक्रिया परम्परागत हुनु, परम्परागत प्रक्रियालाई चाहिँ सरलीकरण गर्न नसक्नु, अनि आवश्यक स्रोत साधनको अभाव हुनु, भएका स्रोत साधनको उचित कार्यान्वयन गर्न नसक्नु। ल हेर्नुहोस्, 10वटा भयो। अझै बढाउँछ भने यसका लागि अनुगमन मूल्याङ्कनको कमी छ, यसका लागि उचित दण्ड पुरस्कार प्रणाली छैन। यस 12वटा भइसक्यो। किन चाहियो भन्दा बढी अब कमजोरी जान्नेले के जान्दछ? कमजोरी सुधारका उपाय। ल हेर्नुहोस्, कमजोरी सुधारका उपाय यही ठ्याक्क नीतिगत कमजोरीलाई नीतिगत सुधार सेम। कमजोरी जान्नु भनेको सुधारको उपाय जान्नु। मेरो कमजोरी बोलीमा छ भने मैले के हात सुधार्ने हो, बोली सुधार्ने हो। मेरो कमजोरी यहाँ लेखाइमा छ भने मैले के बोली सुधार्ने हो। जहाँ कमजोरी छ त्यही सुधार्ने हो। कमजोरी जान्नु भनेको सुधारको उपाय अल्टिमेटली जान्नु। त्यसैले अब चाहिँ यहाँ के हो त? अब सुधार। ल हेर्नुहोस्, आधुनिक वैज्ञानिक व्यवस्थित नीति निर्माण गर्ने, बनेका नीति नियमहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, संस्थाका संयन्त्रलाई सबल सक्षम प्रभावकारी बनाउने, संस्थाहरूमा प्रभावकारी एकअर्का बीच समन्वय कायम गर्ने, व्यक्तिमा दक्षता, योग्यता, विज्ञता बढाउने, व्यक्तिमा अनुशासन, नैतिकता प्रवर्धन गर्ने, स्रोत साधनको उचित व्यवस्थापन गर्ने, भएका स्रोत साधनको असल युटिलाइजेसन गर्ने, प्रक्रियागत जटिलतालाई हटाउने, आधुनिक वैज्ञानिक व्यवस्थित प्रक्रिया अवलम्बन गर्ने, र अनुगमन मूल्याङ्कन प्रणालीलाई व्यवस्थित बनाउने, र दण्ड पुरस्कार प्रणाली आत्मसात गर्ने। सुधारको उपाय यो हो तरिका। यसरी जान्यो।
हो हामीले के बुझ्यौँ त भन्दा आर्थिक विकासका पक्षहरूको बारेमा ब्याकग्राउन्ड मात्रै बुझ्यौँ, तर यहाँ भित्र छिर्न बाँकी छ। अब हामी यसपछि अब कृषिलाई पनि यसरी नै चिरफार गर्छौँ, उद्योगलाई पनि यसरी चिरफार गर्छौँ, व्यापारलाई पनि यसरी चिरफार गर्छौँ, पर्यटन वैदेशिक रोजगार पूर्वाधार लगायतका समष्टिगत पक्षलाई नै यसरी नै चिरफार गर्छौँ। साथीहरू जान्नुभयो होला, बुझ्नुभयो होला भन्ने मैले आशा अपेक्षा र भरोसा लिएको छु र एकचोटि होइन पटक पटक हेर्ने प्रयास गर्नुहोस्। पटक पटक हेरिसकेपछि नजानिने नबुझिने नसक्ने भन्ने कुरा केही पनि छैन। ओके, मैले अहिले यसलाई चाहिँ यहीँ बिट मारेँ र अब हामी यसका चाहिँ आर्थिक विकासका पक्षहरू भित्रका चाहिँ यी विभिन्न खालका जुन पक्षहरू छन्, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार तथा पूर्वाधार छन्, यिनको बारेमा अब क्रमबद्ध ढङ्गले सिलसिलेवार ढङ्गले चिरफार गर्दै अगाडि बढ्दै तपाईँहरूलाई बुझाउने नै छु। ओके, सम्पूर्ण साथीहरूलाई अल द बेस्ट, राम्रो गर्नुहोस्, अझै पटक पटक भिडियो हेर्ने प्रयास गर्नुहोस्। अल द बेस्ट।